नेपालमा संविधान सभाले संविधान जारी गरेदेखि आफ्ना एजेन्डा समेटिएन भनेर असन्तुष्ट दलहरूको मागको बहाना बनाएर रोष प्रकट गर्दै आएको भारतले संविधान सर्वस्वीकार्य बनाउनु पर्ने सुझाव वा दबाब निरन्तर दिइरहेको छ। 90% भन्दा बढी जनप्रतिनिधिले समर्थन गरेको संविधान मधेसवादीका लागि अस्वीकार्य बनेको छ भने उसैको नाममा भारतले 5 महिनासम्म नाकाबन्दी गर्यो। यसबीचमा नेपालका 3 जना प्रधानमन्त्री बनिसके र ती सबैले भारतको भ्रमण गरे अनि सबैलाई सहमत बनाएर संविधान कार्यान्वयनमा जाने बताए। भारतले संविधानप्रति देखाइरहेको असन्तुष्टिलाई नेपालका प्रधानमन्त्रीहरूले आशीर्वादका रूपमा लिँदै उनीहरूको माग अनुसार गर्ने वचन दिँदै आएका छन्। केपी ओली प्रधानमन्त्री बन्दा संविधान संशोधन गरेर भारत जानुभएको थियो र त्यति बेला उहाँले मधेसवादीको माग पूरा गर्ने बताउनु भएको थियो। मधेसवादी दलहरूको नयाँ दल राष्ट्रिय जनता पार्टीको माग अनुसार संविधान संशोधन गरेर भारतको भ्रमणमा जाने सोच बनाउनुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले भदौ 5 गते सोमबार संसदबाट संशोधन प्रस्ताव असफल भएपछि भारत पुगेर उचित समयमा संविधान संशोधन गर्ने वचन दिनुभयो। मेजोरिटी इन द पार्लियामेन्ट देयरफोर कुड नॉट अमेन्ड द कन्स्टिट्युसन। आई होप इन फ्युचर वी विल हैव 2/3 मेजोरिटी एन्ड वी विल अमेन्ड द कन्स्टिट्युसन सो दैट people from the northern side or southern side, east, west, all people will accept, will constitution as their constitution, and one day I'm hopeful that constitution will be supported by all and that will encompass all the people of Nepal. 5 दिने भ्रमणका क्रममा बिहिबार आयोजित संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले भारतीय समकक्ष नरेन्द्र मोदीलाई नेपालको संविधान संशोधन गर्ने वचन दिनुभयो। द्विपक्षीय वार्तापछि देउबा र मोदीको संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री मोदीले 2 चरणका स्थानीय चुनावको स्वागत गर्दै सबैसँग संवाद गर्दै सबैको आकांक्षा सहित संविधान सफलतापूर्वक लागू गर्न विश्वास लिनुभयो र सुझाव पनि दिनुभयो। मोदीले सबैलाई समेटेर सबैलाई सन्तुष्ट बनाएर संविधान कार्यान्वयन गर्न सुझाव दिएपछि जवाफमा प्रधानमन्त्री देउवाले 2/3 बहुमत नपुगेकोले संविधान संशोधन असफल भयो र भविष्यमा बहुमत आउँछ र संविधान संशोधन हुन्छ यो मेरो वचन भयो। नेपाली जनताका लागि बनेको संविधानमा भारतमा यति बिधि चासो किन भन्ने कुरा जगजाहर्ने छ। भारतले नेपालका आदिवासी जनजाति पिछडिएका वर्गको नाममा तराईमा भारतीयहरूको हालिमुहाली कायम गर्ने चाहना राखेको छ। हुन त सिमाना जोडिएपछि बढी चासो हुनु स्वाभाविक नै हो, तर नेपालको तराईको राजनीति बुझिन सक्नु छ। तराईवासी नेपालीहरूको हितका लागि भनेर भारतीय भित्र्याउने र भूमिपुत्र नेपालीलाई अल्पमतमा पार्दै नेपाललाई फिजीकरण हुँदै सिक्किमीकरणको दिशातिर डोर्याउन षड्यन्त्र भइरहेको विश्लेषकहरू बताउँछन्। के नेपालका राजनीतिक दलका नेताहरू सरकारमा रहेकाहरू यसैका लागि परिचालित भएका हुन् त? भारतको चाहना अनुसार सरकार बन्ने र ढल्ने अनि उसैको खेलमा दलहरू विभाजित हुने एकता हुने गतिविधि बढिरहेका बेला नेताहरूलाई लाग्ने यस्तो गम्भीर आरोप पूर्ण सत्य पनि मान्न सकिन्न र असत्य पनि, किनभने सत्ता स्वार्थका लागि भारतसम्म लम्पसार पर्ने प्रवृत्ति बढ्दो छ। यसैको निरन्तरता हो प्रधानमन्त्री शेरबहादुर देउवाले भविष्यमा सबैलाई सहमत गराएर सबैले मान्ने गरी संविधान संशोधन गर्छु भन्ने वचन दिनु। के भारतका सामु संविधान संशोधन गर्ने वचन दिनै पर्ने आवश्यक छ? भारतले नेपालको आन्तरिक मामिलामा चाहिने भन्दा बढी चासो दिनु आवश्यक छ? भारतले दिएको अनावश्यक चासोका विरुद्धमा नेपालको राजनीतिक र कूटनीतिक तहले कस्तो प्रतिकार गरेको छ हामी सबैले देखेका छौँ। छिमेकीको अर्थ ढोकैभित्र छिरेर हस्तक्षेप गर्ने, निर्देशन दिने र आफ्नो प्रभुत्व बढाउने होइन। भारत नेपालको छिमेकी हो, यो अकाट्य सत्य हो, तर उसका गतिविधिहरू एउटा छिमेकीको जस्तो पक्कै पनि छैन। आशा गरौँ आगामी दिनमा भारत असल छिमेकी हुनेछ र भारतलाई गुरु मानेर शासन सत्तामा पुग्ने शक्ति हत्याउने प्रवृत्तिको अन्त्य हुनेछ।